नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। एनबिटिभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिन धर्ममित्रहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई मार्पा लोक चक्षुपादको जीवनी नामक किताबबाट महासिद्ध पुरुष लोचावा मार्पाको जीवनी वाचन गरेर सुनाउन गइरहेकी छु। यस पुस्तक ट्राक्थुङ ग्याल्पो चाङमोन हेरुकद्वारा रचना गरिएको हो। यस पुस्तकका नेपाली अनुवादक उपासक गुहेश्वरी राज मानन्दरज्यू हुनुहुन्छ। यस पुस्तक नवबुद्ध बौद्ध धर्म ध्यान तथा शिक्षण केन्द्रद्वारा प्रकाशन गरिएको हो र यस अडियो बुक एनबिटिभीद्वारा निर्माण गरिएको हो। गुरु मार्पा दक्षिण भारतको उम्लेको विष सागरको पर्वत द्वीपतिर लागे। 15 दिनको सारजाम लिएर दुष्कर यात्राको लागि गुरुको आज्ञा अनुसार प्रस्थान गरे। बाटोमा उडेको 2वटा चरा बाहेक अरू कुनै प्राणीलाई उनले देखेनन्। विष समुद्रको पर्वत द्वीपमा आइपुग्दा स्थानीय अमनुष्य, भूत, प्रेत, पिशाच आदिले जादुई रिद्धिको कारण आकाशमा बाक्लो बादलले ढाकियो। बिजुली चम्किए, चट्याङ गर्जेको आवाज आयो, ठुला वज्रपातहरू भए, मुसलधारे वर्षा र असिनाको वर्षासहित आँधी बेरी आयो। मध्याह्नको समय भए तापनि निष्पट्ट अँध्यारो थियो। मरेको वा जिउँदो हो सम्झन नसक्ने दुःखको अनुभूति भयो। नारोपाको अगाडि 3 जना डाकिनीले वाचा गरेको सम्झेर महापण्डित नारोपाको नाम लिएर प्रार्थना गरेकोले आकाश निर्मल भएर गयो। त्यसपछि गुरु कुकुरिपा कहाँ होला भनेर खोज्दै गए। रौँले व्याप्त भएको मानिसको आकारको एउटा आकृति एउटा रुखमुनि आफ्नो मुख काखीभित्र लुकाइराखेकोलाई नै त्यो कुकुरिपा हो होइन भन्ने सङ्कोच गरिरहे। त्यसपछि उनीसँग सोधे, के तपाईँले कुकुरिपालाई देख्नु भएको छ? झस्केको उनले आँखाले टोलाएर हेर्यो। ओहो, तिमी थेप्चो नाक भएको तिब्बतीलाई यस्तो कठिन बाटोमा पनि कसैले रोक्न सकेन? तिमी कहाँबाट आएका हौ? तिमी कहाँ जाँदैछौ? कुकुरिपासँग के गर्न चाहन्छौ? यहाँ रहेको भए तापनि कुकुरिपालाई मैले आँखाले देखेको छैन, कानले पनि सुनेको छैन। यति भनेर उसले आफ्नो मुख आफ्नो काखीमा फेरि लुकायो। मार्पाले कुकुरिपालाई यताउता खोज्दा कहीँ पाएनन्। तब उसले आफ्नो गुरु नारोपाले भन्नुभएको सम्झ्यो र पहिले भेटेको मानिस नै कुकुरिपा हो भनी निश्चित गर्यो। मार्पाले उसको सम्मुख गएर दण्डवत प्रणाम गर्यो र भन्यो, महापण्डित नारोपाले मलाई पठाउनु भएको हो। म यहाँ महामायाको शिक्षा प्राप्त गर्न आएको हुँ। मलाई यसको शिक्षा दिनुहोस्। यति भनेर मार्पाले उपहार चढाए। मुखलाई काखीबाट निकालेर माथि उठाए। के भन्यो भनी सोधे। नारोपाको शिक्षाको ज्ञान विस्तृत छैन। ध्यान भावनाको अनुभूति नभएकोलाई महापण्डित भन्नु हाँसो उठ्दो कुरा हो। महामायाको ज्ञान उसले जान्दछ। ऊ आफैले त्यसको शिक्षा दिन सक्ने थियो। उसले शान्तसँग रहन पनि दिन्न भनेर अपवाद गरेको तरिकाले भने तापनि अत्यन्त खुसी भएर अन्तमा उनले भने, ओ, मैले ठट्टा पो गरेको हुँ। उनी अचिन्तनीय रूपमा सिद्ध विद्वान पण्डित हुनुहुन्छ र मेरा कार्यहरू शुद्धाभासले युक्त छ। हामी दुईले हाम्रा शिक्षाहरू आदान प्रदान गरेका छौँ। महामाया उनले पनि जानेको भए तापनि मैले त्यसको संचरण क्रिया पनि धारण गरेको छु। उनले शुद्ध आशयले तिमीलाई म कहाँ प्रार्थना गर्न पठाएको छ। तिमीलाई मैले यसको बारेमा व्यापक रूपमा शिक्षा दिनेछु। पछि नारोपाको सम्मुख प्रार्थना गरी सिक्नु र केही भिन्नता छ कि भनी आफैले हेरविचार गर्नु। तिमी यता आउँदा बाटोमा 2टा मानिस भेटेका थियौ? मार्पाले भने, अह, भेटिन। त्यसो भए 2टा चरा देख्यौ त? हो, उडेको 2टा चरा देखेँ। 2वटा चरा देखेको भनेपछि अविशेष दिए। तब मार्पालाई महामुखता, निम्नमुखता,
अलङ्कार गरी 3 प्रकारको महामाया योगको बारेमा पहिचान गराए। हीन आकारको योगमा आधारित सूक्ष्म, विस्तारित र संक्षेप मार्गमा प्रतिष्ठित गराए। गम्भीर मन्त्र योगमा आधारित गरी त्रिप्रज्ञा योगमा पुर्याइए। परमार्थ धर्म योगमा प्रतिष्ठित गरेर महत्त्वको पञ्चबन्धको मर्मको साथै मूल चतुर्विंशति सम्पन्न क्रम आदिको अर्थ पनि विस्तारमा बताए। कुनै बाधा व्यवधान नभइकनै मार्पाले अध्ययन पूरा गरे। धर्मको शिक्षा सम्पन्न गरी प्राप्त गरेको अवसरमा गुरुमा कृतज्ञता ज्ञापन गर्न एक भोजको आयोजना गर्यो। त्यो गण चक्रमा मार्पालाई असीम आनन्द प्राप्त भयो। त्यस अवसरमा गुरु र धर्मबन्धुहरूको अनुमति मागेर आनन्दको यो गीत गाए। स्वामी, सम्पूर्ण बुद्धहरूको हृदय पुत्र, सम्पूर्ण सत्वहरूका वज्रधर, गुह्य तन्त्रको निधिका अधिपति श्री शान्त भद्रको चरणमा वन्दना गर्दछु। कायको दर्शनले अभिमानको पर्वत चूर्ण भयो। वचन सुन्नाले हीन चित्त सन्तान त्यागियो। चित्तको स्मरणले बाह्याभ्यन्तरको अन्धकार हट्यो। आज म भाग्यमानी भए। तिब्बतबाट भारतमा धेरै टाढाको यात्रा गरी आएको मानिस हुँ म। पण्डितहरूमा सद्धर्मका लागि मैले अभ्यर्थना गरेर अटुट गुरु परम्पराको सद्धर्म प्राप्त गरे। भट्टारक सिद्धिवान गुरुको चरण स्पर्श गर्दछु। मनुष्य र अमनुष्यको बाधा शान्त गरेर पितृतन्त्र मातृतन्त्रको गुह्य मन्त्र प्राप्त गरे। महान उपदेशको दर्शन प्राप्त भयो। श्री शान्त भद्रको चित्तमा नै बाँधिए। गुरुको एक्लो छोरो भए। बिना व्यवधान दक्षिणमा नेपालको यात्रा गरे। सत्कर्मवान भन्ते हुँ म। तन्त्रराज चक्र सम्भर सजिलो लाग्यो। साधना गर्न सजिलो सद्धर्म हो। शुभ भविष्यवाणी सुनेरै पनि मनुष्य काय लाभको अर्थ बुझे। भोटको लोड्राकमा मेरो सालनालको सम्बन्ध विच्छेद भयो। शुभ भारतमा भाग्यवान कर्म उदायो। सिद्ध प्राप्त विद्वानहरूसँग भेट भयो। अभिषेक तन्त्रको व्याख्या र उपदेश प्राप्त गरे। काय, वाक, चित्त अधिष्ठान भयो। डाकिनीका नाथको चरण पादमा 3 योगको अर्थ मैले सिके। महामायाको मातासँग भेट गरे। समन्त भद्रको ज्येष्ठ पितृतन्त्रमा प्रतिष्ठित भए। राजमार्गको समाधिको अनुभूतिलाई चुस्त पारे। त्रिप्रज्ञाको प्रदीपलाई वृद्धि गरे। त्रिक्लेशको अन्धकार हटाए। त्रिआवरणको इन्धनलाई भस्म गरे। त्रिदुर्गतिको शमशानलाई त्यागे। गुरु महाकृपावान हुनुहुन्छ। म छोइकी लोड्रो कति सुखी छु। धर्मबन्धुहरू सँगै हुँदा यहाँ कति आनन्दित छु। यसरी तिब्बती भाषामा गीत गाए। तिब्बती साथी र तिब्बती भाषा जान्ने कोही नभएकोले धरश्री र अन्य धर्मबन्धुहरूले भने, यो भोटे बौलायो कि क्या हो? मार्पाले भने, म कुल र कर्मले विशेष भाग्यमान भएकोले पनि यो जन्मको बानीले गर्दा मेरो गीती उद्गार तिब्बती भाषामा निस्कियो भनेर फेरि भारतीय भाषामा उल्था गरेर सुनाए। उनीहरूलाई यसले अति नै अचम्म र चकित पार्यो। अब मैले नारोपाको सम्मुख शीघ्र जानुपर्छ भन्ने मनमा लियो। साधारणतः मार्पाको महान मैत्रीपाप्रति अक्षुण्ण श्रद्धा भएकोले मैत्रीपाबाट धर्मको शिक्षा लिनै पर्ने भन्ने मनमा निरन्तर भावना आइरहेको हुन्थ्यो। विशेष गरेर गुरुबाट धर्म लाभ गर्न जे पनि गर्ने मनसायले निरन्तर इच्छा गरिरहेको हुनाले विशेष गरेर गुरुबाट बिदाई लिन गणचक्रको भोज आयोजना गर्नुभन्दाको रातको पहिलेदेखि नै गुरु मैत्रीपा प्रतिको श्रद्धा फेरि फेरि पनि सम्झनाले उनमा परम श्रद्धा उत्पन्न भयो। मनले नै गुरुप्रति मण्डल चढाउने र सप्ताङ्ग वन्दना सहित प्रार्थना गरे। सपनामा पनि मैत्रीपाको दूतको रूपमा एउटी सुन्दरी केटीले हातमा कलश लिएर आएको देखे।
त्यो कलश उनको हातले मार्पाको शिरमा राखेको सपनामा देखेकोले उठेपछि उनलाई असीम आनन्द उत्पन्न भयो। त्यसपछि भट्टारक मार्पाले विदाईको लागि तयारी गरे। श्री शान्त भद्रले मार्पाको विदाईको लागि गणचक्रको आयोजना गर्नुभयो। उनले प्रदान गरेको धर्म शिक्षाको पुस्तकहरू पनि दिनुभयो। आफ्नो हात मार्पाको शिरमा राखेर भन्नुभयो, यो स्थानमा आउने मार्गमा यात्रा गर्नु अति दुष्कर छ। यहाँ आएर तिमीले धेरै राम्रो लाभ गर्यौ, किनकि तिमी एक योग्य व्यक्ति भएको थाहा भएकोले नारोपाले तिमीलाई म कहाँ पठाएको हो। अब तिमीलाई मैत्रीपा कहाँ पनि पठाउनेछ। नारोपा आफैले पनि धेरै दया गरी तिमीलाई ग्रहण गरिसकेको छ। तिमीले इच्छा गरेको सबै प्रकारको उपदेश दिइसकेपछि तिमीलाई हिमाली प्रदेशमा विनयी जनहरूलाई विनीत गर्न आफ्नो उत्तराधिकारीको रूपमा नियुक्ति गर्नेछ। त्यसरी नै तिमी आउँदैछौ भन्ने कुरा मलाई पहिले नै थाहा थियो र तिम्रो रक्षाको निमित्त तिमीलाई यहाँसम्म पुर्याउन 2 जना मानिसको रूपमा पठाइदिए। तर तिमीले मानिसको रूपमा नदेखेर चराको रूपमा देख्यौ। अहिले उपदेशको पुस्तक सहित दिएर मङ्गल सिद्धि प्रदान गर्दछु, आनन्दित हौ। यति भनेर कुकुरिपा अति आनन्दित हुनुभएको थियो। यी सबै मार्पाको स्वप्नमा र भविष्यवाणी गरिए अनुसार नै भएको थियो। मार्पाले अखण्ड अटुट श्रद्धासहित असीम आनन्द प्राप्त गर्यो। मार्पाले गुरु कुकुरिपा र धर्मबन्धुहरूमा ज्ञान अवबोधको यो गीत चढाउनुभयो। यहाँ विराजमान भट्टारक गुरु र सहृदयी बन्धु दिदीबहिनीहरू सुन्नुहोस्। म हठी मार्पा अनुवादकले कर्म विपाक अनुसार दक्षिणमा नेपाल गए। सिद्धि प्राप्त नेपाली र ज्ञान गर्भ र शान्त भद्रबाट चतुपीठ गुह्य समाज र चक्र सम्भर अविशेष प्राप्त गरे। तन्त्र र आगम उपदेशको निधि मलाई खुल्यो। अहिले आचार्यको सम्मुखमा अनुरोध गरेको सद्धर्म दिनुभयो। माङ्गलिक भविष्यवाणी एकैपल्ट प्राप्त भयो। गएको राति मनैले मण्डल सजाएर मैत्रीपामा चढाए र सुते। भ्रान्तिमय वासनाको सपनामा नाथ मैत्रीपाको दूत अति नै चहकिलो महिलाको रूपमा हातमा कलश लिएर मेरो शिरमा छोएको सपना देखे। करुणाले मलाई अधिष्ठान गर्नु भएको होला। पूर्व प्रणिधानको र कार्मिक सम्बन्धको फल होला। त्यसैले उग्र अधिमुक्ति र श्रद्धाले गर्दा आदरणीय पिताको सम्मुख जानेछु। यहाँ विराजमान भट्टारकमा अविच्छिन्न श्रद्धा र भक्ति उत्पन्न गरी अभिन्न हुनमा शरणमा जान्छु। दुर्गति निरोध हुन अधिष्ठान गर्नुहोस्। यो र पछिको जन्ममा सहयोगी हुने मेरा वज्रबन्धुहरू सबै पनि भवको लालच बहकाइलाई पछाडि फ्याँकेर सद्धर्मको उपदेश अभ्यास गर्न सकौँ। देखावती चर्याबाट मुक्त भई समयलाई रक्षा गर्न सकौँ। गुरु नित्य शिरमा भएको भावना गरी 10 कुशलको सम्भार सञ्चित गरौँ। 10 अकुशललाई 20 सरी त्यागी धर्म अभ्यासलाई निरन्तरता दिई कहिल्यै नटुटाऊँ। यसरी मार्पाले गुरु र धर्मबन्धुहरूमा सङ्गीतको पुष्प चढाउनुभयो। गुरु शान्ति भद्रले मार्पाको शिरमा हात राखेर बाधा व्यवधान उत्पन्न नहोस् भनी अधिष्ठान गर्नुभयो। यसरी गुरु मार्पाले महामाया सद्धर्मको बारेमा पनि निपुणता प्राप्त गरी फर्कदा 3 दिनमा फुलाहारी पुग्नुभयो। भट्टारक महान नारोपाले श्रामणेर प्रज्ञा सिंह एक्लैलाई मौखिक उपदेश दिइरहेको हुनाले भित्र नआउन भन्नु भएकोले त्यो कार्य नसिद्धिएसम्म मार्पाले गुरुमा अटुट रूपमा दण्डवत गर्दै रहे। त्यो धर्मको अनुष्ठान सम्पन्न भएपछि उसले आफूलाई नारोपाको अगाडि प्रस्तुत गरे र आशीर्वादको लागि प्रार्थना गरे। धर्म लाभ गर्यो त? नारोपाले सोध्नुभयो। प्राप्त गरे भनी मार्पाले प्रार्थना गरे। उसले मेरो बारेमा हँसी उडाएनन् र? नारोपाले सोध्नुभयो।
उहाँले ठट्टा गर्नुभएको थियो। मार्पाले भने, कसरी गर्यो त? नारोपाले सोध्नुभयो। जे भनेको हो त्यो सबै बताएपछि, ऊ त्यस्तै हो, त्यसमा गुणहरू नभएको हुँदा निर्जन विष समुद्रको द्वीपमा रहन्छ। बाँदरको मुख भएको मानिसको शरीर भएकोले उसले कोही मानुषी कर्म मुद्रा पाउन सकेन। त्यसैले कुकुर्नी साथ राखेका त्यो कुकुरीपाले त्यस्तो नभने कसले भन्ला? भनी हाँस्नुभयो र भन्दै जानुभयो, ओहो, साँच्चै ऊ त्यसैले महान छ, त्यो जस्तो अरू कोही छैन। उसले मबाट हे वज्र सुन्यो। उसले महामायाको सिद्धि पाएको हुनाले मैले उसबाट महामाया प्राप्त गरेँ। त्यसपछि नारोपाले मार्पालाई महामायाको अभिषेक एकै अनुष्ठानमा दिनुभयो। अर्थमा भिन्नता नभए तापनि नारोपाको व्याख्या कुकुरीपाको भन्दा विस्तृत भएकोले अधिक श्रद्धा उत्पन्न गरायो। त्यसपछि मार्पाले सोधे, गुरु आफैले यसको अर्थ यस्तो राम्रो थाहा भएर पनि मलाई अति दुष्कर चर्या गर्नुपर्ने स्थान विष सागरको द्वीपमा किन पठाउनुभयो? उनी मातृतन्त्रका अधिपति हुन् र उनीले यसको उपदेशमा नितार्थ ज्ञान उपार्जन गरेको छ र अति निपुण छ। विशुद्ध मौलिक स्रोत भएकोले उस कहाँ मैले तिमीलाई पठाएको हुँ, नारोपाले भन्नुभयो। त्यसपछि मार्पाले पूर्वतिरको बङ्गालमा खसरपन स्वयम्भू अवलोकितेश्वर मन्दिर दर्शन गर्न जानुभयो। त्यसै बेला उसलाई महामायाको बारेमा योसँग छलफल गर्ने विचार आयो। नालन्दामा गुरु बलिन्तसँग धर्मशिक्षा लिइरहेको यो कहाँ गयो। बजारमा असल भोजन र पेय पदार्थ किनेर योलाई भेट्यो। महामायाको शास्त्रार्थ गर्यो। त्यस बेला पनि मार्पाले नै जिते। योले भने, तिमीलाई मातृतन्त्र सिकाउने गुरु को हुनुहुन्थ्यो? भनी सोधेकोमा मार्पाले गुरुको बारेमा गुह्य राखेर भने, मेरा गुरु 3 योगले युक्त हुनुहुन्छ। उनको रूप निम्न कोटिको छ, तर मन्त्र उनको अति गम्भीर छ। परम धर्मका उनी सिद्ध हुनुहुन्छ। मुक्ति मार्ग देखाउने गुरु हुनुहुन्छ। अहिले उहाँ कपिलवस्तु नगरमा हुनुहुन्छ। योले कपिलवस्तुमा गएर मुक्ति मार्ग देखाउने गुरुको बारेमा सोध्दै खोजेर गए। गुरुहरू सबै मुक्तिको मार्ग देखाउनुहुन्छ, तिमीलाई कुन गुरु चाहिएको हो? उसले सत्य कुरा जाने र गुरु उनीबाट गुह्य राखिएको थाहा पाए। त्यसको खोजी गरे। योले कुकुरीपाको सुरुमा पत्ता लगाउन सकेनन्। पछि पत्ता लागे पनि विष सागरको बाटो पार गर्न सकेनन् र महान यशस्वी कुकुरीपाको दर्शन पाउन सकेनन्। त्यसपछि मार्पा महान नारोपाको सम्मुख आए र भने, मैले मेरो साथी योलाई भेटे र मातृतन्त्रको बारेमा शास्त्रार्थ गरेर मैले जिते। उसले मलाई सोधेको थियो कि मातृतन्त्रको तिम्रो को गुरु हुनुहुन्छ, तर मैले उसलाई केही पनि बताइन। गुरुको बारेमा गुह्य राख्नु जरुरी छैन। उसँग धेरै सुन भए तापनि त्यो नै सम्पूर्ण होइन। पुण्य र कर्मको सम्बन्ध हुनु नितान्त जरुरी छ। नारोपा गुरुले आज्ञा गर्नुभयो। त्यसपछि मार्पाले नारोपा गुरुको सम्मुख मैत्रीपा कहाँ जान प्रार्थना गर्दा नारोपाले हर्षोल्लासले जान आज्ञा दिए। गुरु नारोपालाई सन्तुष्ट पार्ने पूजा चढाएर वीर डाक डाकिनी तथा वज्रबन्धुहरूलाई गणचक्र तोरमा चढाए। कुनै विघ्न बाधा नहुन प्रार्थना गरे। धेरै आश्चर्य लाग्दो क्षणहरू देखा परे। त्यसपछि बाटोमा आनन्दित मनले गुरु मैत्रीपा कहाँ रहनुहुन्छ भनी सोद्धा अग्नि प्रज्वलित पर्वतको गुम्बामा रहनुहुन्छ भनी थाहा पाए। बाटो पार गर्न अति दुष्कर भएकोले नजान सल्लाह दिए। यो जुनीको लागि मैले धन खोजिरहेकै होइन, धर्मको निमित्त मर्नु परेर पनि मरेर जानेछु भन्ने आशय मनमा लिएर अलिकति पनि संशय नगरी गए। मैत्रीपा रहनु भएको ठाउँमा आधा दिनमा नै आइपुग्नु भयो।
न्योग्रोध वृक्षको मुनि बसिरहनु भएको मैत्रीपाको दर्शन पाए। बोधिसत्व सदा प्ररुदितले बोधिसत्व धर्मोद्गतको दर्शन पाउँदाको जस्तै नै उनी हर्ष विभोर भए। उनले सप्ताङ्ग वन्दना 7 पटक चढाए, सुनको उपहार चढाए। गुरुमा काय वाक चित्तले स्तवन गर्न यसरी स्तुति गाए। तपाईँ जगत हितार्थ यो जम्बुद्वीपमा राजकुलमा जन्म लिनुभयो। बाह्याभ्यान्तर विविध सिद्धिमा निपुण भएका मैत्रीपामा स्तुति गर्दछु। आर्य ताराले भविष्यवाणी गरेर विघ्न बाधाले मुक्त भई अधिष्ठित भएका परमेश्वर शबरीको पाद कण स्पर्श गरेका तपाईँ अवधूति पामा स्तुति गर्दछु। काय चाहिँ रत्नमयी कनकको पर्वतसरी ज्ञान र प्रणिधान आदि विशुद्ध गरेका क्लेश रूपी रोग आदि नाश गरेका धर्मसूर्य तिमीमा स्तुति गर्दछु। चित्त चाहिँ शून्यताको वज्रले महापर्वत सरहको आत्मग्राह क्षय गरेका धर्महरू समताको रूपमा देखेका अतुलनीय प्रभु गुरुमा स्तुति गर्दछु। सम्पूर्ण जम्बुद्वीपका अधिपति निर्माणकाय वज्रसत्वको स्वभावले युक्त भएका करुणा निधान जगतका नाथ मेरो शिरको मुकुटालङ्कार तपाईँमा स्तुति गर्दछु। मनुष्य अमनुष्य भूतगणहरू आडम्बरी जो जति सबैलाई शील व्रतको क्षमताले वचन पालन गराउने वज्रधर तिमीलाई स्तुति गर्दछु। सुगत गुरु करुणावान प्रजालाई त्यागी सद्धर्मचर्या गर्नुभएका महापण्डित नारोपा आदिका गुरुहरू सबैबाट उपदेश पाए। तन्त्र सूत्रको अध्ययन जे छ सम्पन्न गरे। दक्षिणको उम्लेको विष सागरको पर्वतमा श्री शान्ति भद्रको चरण सम्मुख हुँदा सद्गुरु उहाँले करुणाले ग्रहण गर्नुभयो। प्राणको प्रवाह नगरी तपाईँको सम्मुख आएको छु। प्रज्वलित अग्नि पर्वतको गुम्बामा न्योग्रोध वृक्षको शीतल छायामा प्रभु जिनपुत्र मैत्रीपा पिता बुद्ध तपाईँको आज दर्शन भयो। सूर्य उदय सरह श्रद्धा उत्पन्न गरी मृत्युवरण गर्न पनि तयार भएको श्रद्धाले बिना आडम्बर प्रार्थना गर्दछु, अटुट अधिष्ठान गर्नुहोस्। महाब्राह्मणको परम्परा धारण गरी निर्वाणकायिक शबरी प्रभुको सम्मुख रहेका उहाँहरूले राम्ररी सिकाएको सद्धर्म महायानको अति उच्च कोटिको सार अर्थको आकाश सरहको अन्तमुक्त महामुद्राको शिक्षा त्यो प्रदान गर्न अनुरोध गर्दछु। यसरी प्रार्थना गर्नु भएकोले प्रभु मैत्रीपाले मार्पालाई आफ्नो शिष्यको रूपमा ग्रहण गर्नुभयो। अभिषेकहरूबाट सम्पन्न गर्नुभयो। गुह्य नाम वज्रचित्त भन्ने नाम दिनुभयो। त्यसै बेला गुरु सन्तुष्ट हुने पूजा मार्पाले चढाए। डाकिनीहरू सन्तुष्ट हुने गणचक्र तोर्माको व्यवस्था गरे। अद्भुत लक्षणहरू धेरै देखा परे। गुरुबाट महामुद्राको आगम र उपदेश पाए। साथै आर्य मञ्जुश्री नाम सङ्गीति र त्यसको दोहा तथा व्याख्या समेत प्रदान गर्नुभयो। मार्पाको सबै शङ्काहरू निवारण भयो। यी शिक्षाहरूको अभ्यास गर्दा राम्रो अनुभूति र अवबोधहरू उनको मनमा उत्पन्न भयो र उनको चित्त अति आह्लादित भयो। गुरुमा कृतज्ञता ज्ञापन गर्न चढाएको गणचक्र पूजामा मार्पाले गीतको रूपमा आफ्नो अनुभूति र अवबोध यसरी प्रस्तुत गरे। मेरो शिरमा सुखावती भुवन स्वरूप निर्मल पद्म सूर्य चन्द्रमा विराजमान प्रभु गुरु मैत्रेयनाथले मेरो चित्त सन्तति अधिष्ठान गर्नुहोस्। त्रिकालकै सबै बुद्धहरू यिदम देवगणहरू जो जति छन् तीसँग अभेद भएका श्रीमद् अवधूतिपा मेरो हृदयको कमलमा विराजमान भएरै वाक्यको सिद्धि प्रदान गर्नुहोस्। भारतको विशुद्ध भूमिमा महापण्डित नारोपाद आदि सिद्धहरूको चरण धुली त्यो मेरो शिरमा ग्रहण गर्दछु। तन्त्रवर्गका शब्दहरू धेरै सुने,
त्यसबाट पनि मलाई सन्तुष्टि नआउनाले प्रभु भट्टारक हजुरको सम्मुख आए। अधिष्ठानको लागि धर्मानुकूल प्रार्थना गरे। विशेष गरी महामुद्राको शिक्षाको लागि प्रार्थना गरे। धर्मको ज्ञानको संशयहरू सबै काटिए। नजानेको शिक्षा अध्ययन गरे। सिद्ध सरह पादका परम्परामा अधिष्ठान र अवबोध एकैछिनमा प्राप्त भयो। भट्टारकमा ती अवबोधको गीत चढाए। बाह्याभ्यन्तर विविध सबै सिद्धान्तहरू ती सबै अवबोध भई महामुद्रामा नै समाहित भयो। असीमित मायारूपी प्रतिभास सबै युगनद्ध समता ज्ञानको रूपमा ममा उदायो। निरन्तरता नटुटेको यो धर्मता स्वयं प्रतिभास संवेद अनिरोध युगनद्ध विद्या नैसर्गिक स्वभाव अनाभोग ज्ञान चाहिँ दृष्टि हो। 4 इर्यापदको समाधिष्ट र पृष्ठलब्ध नदी सरह त्रिकालमा अटुट रहेको आवरण रहित प्रदीपक यो योग बिना विचलनको भावना हो। काय वाक चित्तको धर्म र त्रिकालमै विविध रूपमा एउटा धारामा अनिरोध भई अनिरोध निष्प्रयास एक रस नै हुन्। कृत्रिम सरह चाहिँ चर्या हो। अवबोधको अवस्था क्षणिक हो। युगपथमा थप घट छैन। स्वमुक्ति नैसर्गिक महासुख हो। आशा निराशाबाट मुक्त भएको फल हो। उपदेशहरू जे जति सुने पनि अन्तमा चित्तको स्वरूप धर्मकाय हो भनी जाने अब। अन्तमा मेरो संशय सबै क्षय भयो। भ्रान्तिको मूल भूमि नाश गरियो। अवास्तविकताको मार्गद्वारा बुद्धत्वको आशा गर्दिन। भट्टारक महाप्रभुको चरण सम्मुख अर्थको अनुभूति भएको फल रहित परम्परा गुरुहरूको अधिष्ठानद्वारा भएको प्रज्ञा अनुभूति र अवबोध यो चढाएकोले गुरु भट्टारक सहित यहाँ उपस्थित धर्मबन्धुहरू आनन्दित हुनुहोस्। यसरी मार्पाले आफ्नो स्तवन चढाए। प्रभु मैत्रीपाले मार्पालाई 12 प्रकारको उपदेशयुक्त यो वज्रगीत प्रदान गर्नुभयो। हे पुत्र, श्रद्धाको जरो दृढ नभएमा अद्वय ज्ञान धर्मकायको मूल पनि दृढ हुँदैन। निष्पक्ष करुणा उत्पन्न नगरेमा 2 प्रकारको रूपकाय, सम्भोगकाय र निर्माणकाय लाभ सम्भव छैन। त्रिप्रज्ञा श्रुतमयी, चिन्तनमयी र भावनामयी विशोधन नगरेमा चित्त सन्तानमा अवबोध उत्पाद हुँदैन। भट्टारक गुरुमा भर नगरेमा सिद्धिदय साधारण असाधारणको प्राप्ति सम्भव छैन। चित्त विकल्पको मूल जरो नकाटेसम्म चेतनालाई जथाभावी नछोड। दृश्य धर्मलाई महामुद्राले मुद्रित नगरुन्जेल महासुखमा आश्रय लिन हुँदैन। आसक्तिको कल्पनाहरू उदय भएमा परमानन्दित हात्ती सरह चर्या गर। बेला बखत क्लेश उदाएमा चित्तलाई हेरेर एकाग्र हो। केही प्रत्ययले चित्तलाई ग्रस्त गरेमा 4 अभिषेकको निरन्तर अभ्यास गर। क्लेश आफ्नो चित्त सन्ततिमा उत्पन्न भएमा गुरुको उपदेश स्मरण गर। एकाग्रताले प्रार्थना नगरेमा सत्पुरुषको अभिप्राय कसरी सम्पन्न गरौला? उत्पन्न र सम्पन्न क्रमको युगनद्ध भावना नगरेमा संसार र निर्वाण अभेद भएको कसरी अवबोध गर्छौ? यी 12 श्लोकको वज्रगीत हुन्। यसको स्मरण सहित 13 हुनेछन्। यी योगहरूको अभ्यास गरेमा तिमी 13औं भूमिमा प्रतिष्ठित हुनेछौ। यसरी आज्ञा भएकोले मार्पाको चित्त अति आनन्दित भयो र यिनीहरूलाई मनमा उनले धारण गरे। मार्पाले मैत्रीपामा अगाध श्रद्धा राखी त्यहाँबाट हिँडे। फुलाहारीमा नारोपाको सम्मुख आइपुगे। नारोपाले भन्नुभयो, दक्षिणको विष समुद्रको किनारको शमशान सोस द्वीपमा ज्ञान डाकिनी हाडको गहनाले अलङ्कृत हुनुहुन्छ, जसको दर्शन पाउना साथ सबै इच्छा पूर्ण हुन्छ। उसको सम्मुखमा गएर चतुपीठ तन्त्रको लागि प्रार्थना गर।
उहाँसँग तिमीले चाहेको अरू कुसुलु आदि अन्य कुराको लागि पनि अनुरोध गर्न सक्छौ। सोही अनुसार सोस द्वीपको शमशानमा पुग्दा योगिनीको खोजी गर्दा घाँस परालको कुटीमा बसिरहनु भएको रूपमा मार्पाले दर्शन पाउनुभयो। सुवर्ण मण्डल चढाएर उहाँमा प्रार्थना गर्नुभयो। चतुपीठको अभिषेक र उपदेशहरू आनन्दित भएर मार्पालाई प्रदान गर्नुभयो। प्रमाणभूत साथसाथै श्री सिंहद्वीप आदि शमशान र रुखमुनि विराजमान कुसुलु योगीहरूबाट उत्पन्न र सम्पन्न क्रमको अभिषेक र उपदेशहरू प्राप्त गर्नुभयो। बेला बखतमा व्यवहारिक प्रयोगका साना साना धेरै विषयहरूको पनि उपदेशहरू प्राप्त गर्नुभयो। यसरी उनी उपदेशहरूकै निधि प्राप्त व्यक्ति भएर गए। त्यसपछि मार्पाले नारोपाको सम्मुख आएर वन्दना गरेर नारोपाको स्वास्थ्यको बारेमा सोधे। नारोपाले तिमीमा अभिषेक उपदेशहरूप्रति विश्वास उब्ज्यो त भनेर सोध्नुभयो। सबै वृत्तान्त बिन्ती गरेकोमा नारोपा अत्यन्तै सन्तुष्ट हुनुभयो। त्यसपछि मार्पाले महामहिम नारोपामा प्रणिधान गरेर चक्रसम्भरको अविशेष दिनको लागि अनुरोध गरे। तन्त्रको टीकाको व्याख्यानहरूको उपदेशको लागि प्रार्थना गरे। नारोपाले पूर्ण अभिषेक दिनुभयो र तन्त्रको टीकाको व्याख्यान र आगम उपदेश पनि दिनुभयो। यसलाई अभ्यास गर्नु अति महत्त्वपूर्ण छ भनी भन्नुभयो। नारोपाले 4 प्रकारको विशेष उपदेश, नारोपाको 6 धर्मयोग र नैसर्गिक अन्तर्निहित सहज ज्ञान नाम चित्तको सहज पहिचान हुने महामुद्रा प्रदान गर्नुभयो र यसको मार्पाले भावना गरे। सामान्यतः अनुत्तर गुह्य मन्त्रको अनुभूति र अवबोधका विशेषताहरू धेरै धेरै उनको मनमा उत्पन्न भयो। विशेष गरी चण्डालीको भावना गरेर सुख प्रभास्वर निर्विकल्पको युग्नत भावना साक्षात् गरे। 3 द्वार काय वाक चित्तको चललाई छुट्याउन असमर्थ भएर 7 दिनसम्म स्थिर भएर रहे र यसैमा उनले आफ्नो विश्वास जमाए। 10 किसिमका लक्षणहरू उत्पाद भयो। आह्लादित चित्त उत्पाद गरेर दिनरात बिताउन थाले। त्यसपछि मार्पाको मनमा यस्तो विचार आयो, मैले नेपाल र भारतमा गरी 12 वर्ष बिताइसकेको छु। अविशेष र उपदेशहरू यथेष्ट प्राप्त गरेको मात्र होइन कि शब्द र अर्थ दुवैको अध्ययन र अभ्यास पनि गरेकोले मलाई कुनै किसिमको पश्चाताप छैन। व्याख्यान र भावनाको लागि मैले अरूसँग प्रार्थना गर्नु पनि आवश्यक नै छैन। अहिले सुन पनि सिद्धिनै सकेको जस्तो भएको छ। सर्वप्रथम भोटमा फर्केर जति सक्यो उति बढी सुन जम्मा गरेर फेरि पनि भारत आएर गुरुहरूमा चढाएर सन्तुष्ट पार्नेछु। पहिले प्राप्त गरेको धर्महरूको बारेको शङ्का निवारणको प्रयत्न गर्नेछु। जे प्राप्त गरेको छैन जति सक्छ प्राप्त गर्नेछु। अब साधारणतः भोटमा बुद्धको शासन र सिद्ध परम्पराको शिक्षालाई जसरी पनि फैलाउने छु भन्ने आशय मनमा उत्पन्न गर्यो। बाँकी भएको सुनमध्ये त्यसले बाटोलाई चाहिने खर्चको लागि राखेर अरू बचेकोबाट गणचक्रलाई चाहिने सामान जोडजाम गरे। ब्राह्मण सुखमती र योगिनी सुखधारी आदि समेतलाई निमन्त्रणा गरी महापण्डित नारोपालाई कृतज्ञता व्यक्त गर्ने खुसियालीमा मार्पाले गणचक्र पूजा चढाउँदै यस्तो विचार गरे, भोटबाट भारत आएर मेरो अर्थ सिद्धि गर्नमा पण्डित गुरुहरू र सिद्धि प्राप्त गुरुहरू धेरैको दर्शन पाए। तन्त्र र त्यसको व्याख्या समेत धेरै धेरै प्राप्त गरी त्यसको अध्ययन गरे। भाषा जान्ने लोचावा पण्डितको रूपमा जानियो। अभ्यास र अवबोध सम्यक रूपमा चित्त सन्ततिमा उत्पाद भयो। अहिले बिना व्यवधान भोटमा फर्कदैछु। आजको दिनभन्दा खुसीको दिन अरू आउने नै छैन भन्ने विचार गरेर 8 महान सङ्गीत मध्येको सबैभन्दा पहिलो श्री नारोपाको सम्मुख तम्बुरीको आवाजको सुरमा यसरी आफ्नो अनुभूति गीतमा उनले प्रस्तुत गरे। भट्टारक लक्षणले युक्त गुरु रत्न, तपाईँले पहिले विशुद्ध पुण्य सञ्चय गर्नु भएकोले
तिलोपाको अवतार दर्शन पाउनुभयो। त्याग्न कठिन भवको दुःखको परवाह नगरी तपाईँले 12 परीक्षा पार गर्नुभयो। आफ्नो तपश्चर्याको महाचित्तले क्षणभरमा नै सत्य दर्शन गर्नुभएको श्री ज्ञान सिद्धिको चरणमा वन्दना गर्दछु। म अनुवादक, एक अनादि भोटका पहिलेको शोधित कार्मिक सम्बन्धले महापण्डित नारोपा तपाईँको दर्शन भयो। गम्भीर भनी ख्याति भएको हे वज्रतन्त्रको शिक्षा लिए। महामायाको सार प्रदान गर्नुभयो। फेरि चक्रसम्वरको सार प्राप्त गरे। सामान्यतः 4 तन्त्र वर्गको सार ग्रहण गरे। सुभागिनी माताले दिनुभएको अधिष्ठानको अटुट नदीको धारा 4 अभिषेकको अर्थ मलाई चिनाउनु भयो। मैले अनाश्रव समाधि उत्पाद गरे। 7 दिनसम्मको स्थिरता लाभ गरे। प्राणायाम र सङ्क्रान्ति सूर्य चन्द्र श्वेत बिन्दु र रक्त बिन्दु 2 अचल आकाशको गृहमा थुनियो। स्वयम्भू सहज ज्ञान अनुभूति सुख प्रभास्वर निर्विकल्प भित्रैदेखि उदायो। वासना निद्राको भ्रान्ति त्यो प्रभास्वर मार्गको स्वभावमा अवबोध भयो। चित्तको चञ्चलता ग्राही दुवै निष्प्रपञ्च धर्मकायमा लय भयो। बाह्याभ्यन्तर मायाजालको चक्र यो अनुत्पात महामुद्राको रूपमा अवबोध भयो। अभ्यन्तर ग्राह चित्त विज्ञान यो पहिले भेटेको पुरानो साथी सरह। चित्तको आफ्नो स्वभाव आफैले जाने। लाटोले स्वप्न देखेको सरह। अनिर्वचनीय अनुभूति उत्पाद भयो। युवाले आनन्द अनुभूति गरे सरह। अव्याकरणीय अर्थको अवबोध भयो। महाअनुकम्पाले युक्त नारोपा फेरि पनि अभिषेकले अधिष्ठान दिनुहोस्। अहिले पनि अनुग्रह गरी शरणमा लिनुहोस्। यसरी मार्पाले आफ्नो अवबोध गरेको गीत चढाए। नारोपाले आफ्नो हात मार्पाको शिरमा राखेर उपदेशको यो वजङ गीत सुनाउनुभयो। भोट देशका मार्पा लोचावा तिमी अष्टलौकिक धर्मलाई आफ्नो ध्येय नबनाऊ। ग्राहीद्वारा आफू र अरूमा विभेद नगर। आफन्त र शत्रुलाई निन्दा नगर। अरूको धर्मको विकृति नपार। श्रुतमयी र चिन्तनमयी ज्ञान भएको अन्धकार हटाउने प्रदीप हुन्। मुक्तिको उत्तम मार्गलाई साँघुरो बनाई बन्द नगर। पहिले पनि हामी गुरु शिष्य थियौँ, पछि पनि यसलाई मनबाट नहटाऊ। आफ्नो मनको मणिरत्न यो मूर्ख भएर नदीमा नफ्याँक। अप्रमाद होसलाई अलिकति पनि विचलन नगरी रक्षा गर। यसले गर्दा तिमीले आफ्नो सबै आवश्यकता इच्छा आशयहरू पूरा गर्न सक्नेछौ। नारोपाले करुणा गरी अरू पनि धेरै कुरा बताउनु भएकोमा मार्पा अत्यन्तै खुसी भए। फेरि पनि गुरुको दर्शन वाचा गरेर तिब्बत फर्केर गए। लोचावा मार्पाको जीवनीको अडियो बुक आजको लागि यही समाप्त हुन्छ।